आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार राजनीति विश्लेषक निमकान्त पाण्डे, स्वागत छ। धन्यवाद। कुराकानीको सुरुवात गरौँ। आज डोनाल्ड लु आउँदै हुनुहुन्छ, अमेरिकी विदेश मन्त्री, जसमा चर्चा रह्यो एमसिसीदेखि लिएर एसपिसीसम्म र एमसिसी कार्यान्वयन अथवा एसपिसीलाई लागू गर्ने भन्ने कुरा शङ्का छ, तर हो कि भन्ने कुरा पनि छ। उहाँ आएपछि नै एमसिसी पास भएको थियो। हजुरले कसरी विश्लेषण गर्नुहुन्छ यो कुरा र उहाँ आएको कुरालाई, के हुँदैछ अब नेपालमा? डोनाल्ड लु एउटा छिमेकी मित्र राष्ट्रै भनौँ, अब दूरदराजका भए पनि हाम्रो जोसँग मित्रताको सम्बन्ध हुन्छ त्यो लगभग छिमेकीको सम्बन्धमा जोडिएको हुन्छ। टाढाकै भए पनि मित्र राष्ट्र हो। त्यो मित्र राष्ट्रको एउटा मन्त्री स्तरको व्यक्ति नेपालमा आउनु खासै ठुलो कुरो त होइन, सामान्य कुरा हो। कूटनीतिक सम्बन्धका कुराहरू हुन्छन्। तर डोनाल्ड लुको यस अघिको नेपाल आगमन अलि विवादास्पद बन्यो, एमसिसी सम्झौताको प्रकरणमा। र त्यसपछि फर्किसकेपछि उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई टेलिफोन गरेर एमसिसी सम्झौता पारित गरेनौ भने तिमीहरू चिनको प्रभावमा परेको हाम्रो बुझाइ हुनेछ भनेर अलिकति धम्कीयुक्त शैलीमा उहाँले फोन गरेको कुरा विशेष रूपमा चर्चित बन्यो। अध्यक्ष प्रचण्डबाटै यो कुरा सार्वजनिक भएको थियो त्यो बेला। यसबाट हामीले के बुझ्छौँ भने नेपालमाथि विदेशी शक्तिको अत्यन्त डरलाग्दो दबाब परिरहेको छ भन्ने कुरा त्यो घटनाबाट हामी आकलन गर्न सक्छौँ। स्पष्ट हुन्छ, प्रचण्ड जत्तिको एक त एउटा अहिलेको सरकारमा विशेष जिम्मेवार सहयात्रीको रूपमा रहेको नेता हो, दुई दुई पटक प्रधानमन्त्री भइसकेको व्यक्ति हो, एउटा स्वतन्त्र र सार्वभौम मुलुकको राजनीतिक व्यक्तित्व हो। त्यो राजनीतिक व्यक्तित्वसँग अमेरिकाको एउटा लो लेभलको मन्त्रीले, सहायक स्तरको मन्त्रीले आफ्नो पोर्टफोलियो पनि ख्याल नगरेर जुन ढङ्गले एउटा धम्काउने शैलीमा फोन गरेको कुरा चर्चामा आयो, त्यो म त के भन्छु भने अमेरिकाको दादागिरी हो। यो दादागिरीको शैलीमा प्रस्तुत हुनु गलत हो। अमेरिका जति स्वतन्त्र मुलुक हो त्यत्तिकै स्वतन्त्र मुलुक नेपाल पनि हो। यो कुरा अरूले भन्दा पनि अमेरिकाका राजनीतिक व्यक्तित्वहरूले, मन्त्रीहरूले, उच्च पदासीन व्यक्तिहरूले विशेष रूपमा बुझ्नुपर्ने र महसुस गर्नुपर्ने विषय हो। किनभने विश्वमा मानवाधिकारको एउटा रक्षकको रूपमा आफूलाई दाबी गर्दै आएको अमेरिका हो, जसले अन्य देशहरूमा सामान्य केही घटनाहरू भए भने पनि मानवाधिकारको उल्लङ्घन भयो, यो प्रजातन्त्रको उल्लङ्घन भयो भन्ने खालका आरोपहरू लगाउँदै विभिन्न खालका हस्तक्षेपकारी गतिविधिहरू गर्दै आएको स्पष्ट रूपमा देखिन्छ। चाहे चिनको सन्दर्भमा भन्नुहोस्, चाहे इराकको सन्दर्भमा भन्नुहोस्, चाहे अफगानिस्तानको सन्दर्भमा भन्नुहोस्, चाहे पाकिस्तानको सन्दर्भमा, भारतको सन्दर्भमा, विभिन्न मुलुक, अहिले अब तपाईँको रुस र युक्रेनको सन्दर्भमा जो द्वन्द्व बढिरहेछ, रुसमाथि त्यही किसिमको आरोप लगाइराखेको छ। यसरी अरू देशहरूमाथि मानवाधिकार र प्रजातन्त्रका सवालमा विशेष चासो राख्ने अमेरिकाले, अमेरिकी कूटनीतिज्ञहरूले, अमेरिकी मन्त्रीहरूले आफ्नो गतिविधिप्रति, आफ्ना अभिव्यक्तिप्रति ख्याल गर्ने कि नगर्ने एउटा मुख्य प्रश्न यो। भ्रमणलाई निषेध गर्न सकिँदैन। भ्रमण त मैले भने नि, एउटा मित्र राष्ट्रको मन्त्रीले, मित्र राष्ट्रको कूटनीतिक व्यक्तिले नेपालमा भ्रमण गर्नु भने त राम्रो कुरो, खुसीको कुरो हो, उहाँहरूलाई स्वागत गर्नुपर्छ। तर उहाँहरूले नेपालको अहितमा हुने किसिमको कुनै पनि सम्झौता गराउनको निम्ति दबाब सिर्जना गर्नुहुन्छ भने त्यो दबाब कूटनीति विपरीत हुन्छ, राजनीति विपरीत हुन्छ र त्यो दादागिरी हुन्छ। त्यसपछि हजुरको भनाइ अनुसार अमेरिकी विदेश मन्त्री डोनाल्ड लु आज आउँदै हुन्छ, उहाँको आउने क्रम पनि दबाबपूर्ण हुँदैछ, त्यसो भए सम्भावना दबाबपूर्ण नहोस्, मेरो अनुरोध त्यो। किनभने उहाँहरूले जसरी एमसिसी सम्झौता जबरजस्ती पारित गराउन खोज्नु भएको थियो, निर्बाध रूपमा एमसिसी सम्झौता पारित भएन,
संशोधन गरेर पारित गरौँ, संशोधन गरेर पुनः सम्झौता गरौँ भन्दा उहाँहरूले मान्नु भएन, अमेरिकाले मानेन, सरकारले पत्राचार गर्यो संशोधन गरौँ भनेर, तर अमेरिकाले अस्वीकार गर्यो। एकपटक सम्झौता भइसकेकोलाई संशोधन गर्न सकिँदैन भनेर लिखितै जवाब दियो। तर त्यो लिखित जवाफमा अमेरिकाले जुन जुन सवालहरूमा एमसिसी सम्झौताका विभिन्न बुँदाहरूमा जो प्रश्न उठाएको थियो नेपाल सरकारले, ती प्रश्नहरूमा होइन भनेर प्रतिबद्धता जनाएको छ, लिखित प्रतिबद्धता छ। त्यही लिखित प्रतिबद्धतालाई समेटेर नेपाल सरकारले फेरि व्याख्यात्मक घोषणा भनेर प्रतिनिधि सभामा एमसिसी पारित गर्दाखेरि एमसिसी सँगसँगै व्याख्यात्मक घोषणालाई पनि बाह्र बुँदे घोषणाको रूपमा प्रस्तुत गरेर त्यसलाई पनि एमसिसीको एउटा पाटो भनेर पारित गरेको छ। बरु अहिले अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लु आउँदै हुनुहुन्छ, उहाँसँग नेपाल सरकारले प्रष्ट रूपमा भन्न सक्नुपर्दछ, हाम्रो संसदले, हाम्रो प्रतिनिधि सभाले व्याख्यात्मक टिप्पणीको रूपमा एमसिसी सम्झौतासँगै पारित गरेको जो बाह्र बुँदे टिप्पणी पत्र छ, त्यो टिप्पणी पत्रलाई पनि तपाईँहरूले एमसिसीको अभिन्न अङ्गको रूपमा स्वीकार गर्नु पर्यो, यो सन्देश दिनु पर्यो। नेपाली जनतामा आक्रोश छ, अमेरिका जस्तो मित्र राष्ट्रप्रति नेपाली जनतामा आक्रोश पैदा हुनु, असन्तुष्टि पैदा हुनु, एउटा दुःखको भावना अभिव्यक्त भइरहनु, आक्रोश पैदा भइरहनु, यो राम्रो पक्ष होइन। अमेरिका जस्तो मित्र राष्ट्रप्रति नेपाली जनता मित्रभाव राख्न चाहन्छन्, त्यो मित्रभाव राख्नको निम्ति अमेरिकाले सदाशयपूर्वक नेपालको प्रतिनिधि सभामा एमसिसीसँगै पारित भएको बाह्र बुँदे व्याख्यात्मक टिप्पणीलाई सहर्ष स्वीकार गर्न जरुरी छ। तर यो एउटा एमसिसीको पास गर्ने समयमा प्रश्नको एकदम महत्त्वपूर्ण कुराहरू आएका थिए, अन्तर्राष्ट्रिय कुटनीति जोगाउन र गठनको रक्षा गर्न यो अगाडि बढियो भन्नुभएको थियो। अहिले पनि त अन्तर्राष्ट्रिय कुटनीति जोगाउनलाई डोनाल्ड लुसँग राम्रै भएको छ हुन सक्छ नि, प्रचण्डको अथवा सेटिङ हुन सक्छ। त्यही मैले त्यही नै भने, प्रचण्डले त यहाँबाट पछाडि हुन सक्दैन नि। प्रचण्डले त्यो बेला पनि भन्नुभएको थियो, र त्यो जब व्याख्यात्मक टिप्पणी भनेर जो बाह्र बुँदे गइसकेका छ, यदि त्यो बाह्र बुँदेमा लेखिएका बुँदाहरू, व्याख्यात्मक टिप्पणीका बुँदाहरूलाई अमेरिकाले स्वीकार गर्दैन भने हामी तुरुन्त एमसिसी सम्झौता खारेज गरेको घोषणा गर्नेछौँ भनेर पनि त प्रचण्डले बोल्नुभएको थियो त्यो बेला। यो कुरो पनि हामीले बिर्सिनु हुँदैन। त्यो कुरो प्रचण्डले त्यत्तिकै बोल्नुभएको थिएन, प्रतिनिधि सभाले पनि त्यो कुरोलाई स्वीकार गरेको कुरा थियो, स्वयं प्रधानमन्त्रीले पनि स्वीकार गरेको कुरा थियो। त्यसकारण अमेरिकाको दबाबमा नेपालका राजनीतिक दलका नेताहरू, नेपाल सरकार जबरजस्तीपूर्वक चाहिँ पर्न हुँदैन। जबरजस्तीपूर्वक दबाब हो भने त्यस्तो खालको दबाबलाई नाङ्गे झार पनि पार्नुपर्छ, किनभने त्यो दादागिरी स्वीकार गर्नु हुँदैन। त्यतिकै त डोनाल्ड लु आएको छैन नि अहिले यो समयमा, होला डोनाल्ड लु आउनु, अब चिनका पनि त अब के अन्तर्राष्ट्रिय सम्बन्ध हेर्ने चिनी कम्युनिस्ट पार्टीका नेता आउनुभयो, प्रवक्ता नै आउनुभयो, उहाँ आएर राम्रो भेटघाट गर्नुभयो, राम्रो आतिथ्य लिनुभयो, तर उहाँ विवादित भएर जानु भएन। उहाँले कतै कुनै पनि नेतालाई कुनै पनि विषयमा दबाब दिएको कुरो सुनिएन। उहाँले एमसिसी सम्झौता किन गर्यो भनेर पनि कसैलाई सोध्नु भएको छैन। एसपिपी बारेमा पनि उहाँले कुनै किसिमको चासो राख्नु भएको छैन। नेपालको लागि के हितकर हुन्छ त्यो हितकर हुने काम तपाईँहरू गर्न स्वतन्त्र हुनुहुन्छ, यही हो उहाँको जवाब। शान्त कुटनीति मैले धेरै पटक भन्दै आएको छु। एसपिपी पास गराउने कुराको इनकेस फिर्ता गर्नुपर्छ यसको बारेमा भनेर अस्ति भीमरावले रोस्टम घेराउ गर्न एकमात्र सांसद ऊ अगाडि बढेका थिए। यो कुरामा भीमरावको कुरा त छँदैछ, तर सरकारले पत्र त्यसरी पठाउँदा नसक्ने अवस्था आइसक्यो नि त होइन? नसक्ने अवस्था आएको त मान्न सक्दैन म, पठाउनु पर्छ, सरकारले पत्र पठाउनु पर्छ। जब क्याबिनेटले निर्णय गरिसकेका छ एसपिपीमा समावेश नहुने, अमेरिकाले एसपिपी सम्झौता गर्नु पर्दैन, एमसिसी लागू भइसकेको छ भनेर भनेको छ एसपिपी, एसपिपी लागू भइसकेको छ भनेर भनिएको छ। यहाँ सम्झौता गरिँदैन मात्रै होइन, एसपिपीमा नेपाल समावेश हुन सक्दैन, समावेश हुँदैन भनेर क्याबिनेट स्तरको मन्त्री परिषदले निर्णय गरिसक्यो। मन्त्री परिषदको बैठकले जब निर्णय गरिसकेपछि नेपाल सरकारले यस्तो यस्तो निर्णय गर्यो, त्यसकारण एसपिपीमा नेपाल आबद्ध हुन सक्दैन
भन्ने जवाफ दिन केले छेक्या छ सरकारलाई। त्यसमा पनि गृहमन्त्रीले पत्राचार भइसक्यो भन्नुभएको छ, परराष्ट्र मन्त्रालयले पत्राचार भएको छैन भनेर अर्को फेरि पोल खोलिरहेछ। यो पोल खोला खोल के हो? यो नेपाल सरकारले स्पष्ट रूपमा सरकारको अवधारणा के हो भन्ने कुरो सार्वजनिक गर्न जरुरी छ। सरकारले यदि निर्णय गरेको हो भने पत्राचार गर्नुपर्छ, के पत्राचार गरियो, पत्राचार गरिएको छ भने त्यो पत्राचार नेपाली जनतालाई देखाउनुपर्छ, त्यो पत्र सार्वजनिक गरिनुपर्छ। त्यो सँगसँगै अलिकति रहस्यपूर्ण कुरा आएको छ, अस्ट्रेलियामा भएको इन्डो पेसिफिक कार्यक्रममा प्रधान श्रीमती प्रभुराम शर्मा अहिले उहाँ जानु भएको छ, जसमा अहिले एमालेका सांसदहरूले विरोध पनि गर्दैछन्। यो किन कार्यक्रममा सबै हुन थालिसक्यो त सेनापति, अहिले जति कुरा गरे पनि त्यो स्टेप अगाडि बढ्न थालिसकेको हो त? नेपाली सेनाले स्पष्ट रूपमा के छ भने नेपाल सरकारले अराए खटाएको काम गर्ने हो। नेपाल सरकारले अराए खटाएको काम अन्तर्गत पर्यो कि परेन यो अस्ट्रेलियाको भिजिट, मुख्य कुरा त्यो। सरकार मातहतको हो म भन्ने कुरो नेपाली सेनाले पटक पटक भन्दै आएको छ, संविधानले पनि नेपाली सेनालाई सरकारको मातहतमा राखेको छ। सरकारको अनुमति हो भने त्यही अनुसारको आफ्नो अभिव्यक्ति दिन सक्नुपर्छ प्रधान सेनापतिले। उहाँ अमेरिका भ्रमण गरेर पनि आउनुभयो, अमेरिका भ्रमण गरेर आउँदाखेरि उहाँको गतिविधि के हो, उहाँले के गरेर आउनुभयो अमेरिका, अमेरिकामा पुगेर के कुराहरू भए, कस्ता खालका सम्झौताहरूमा उहाँले दस्तखत गर्नुभयो अथवा कुनै सम्झौतामा दस्तखत गर्नुभएको छैन, यो कुरा उहाँले स्पष्ट गर्नु छैन किन हो? यही नै सबभन्दा दुःखद पक्ष हो। सूचनाको हक नेपाली जनतालाई छ, संविधानले भनेको छ, त त्यो संविधानको पालना नेपाली सेनाका प्रधान सेनापतिले गर्नुपर्ने हो कि होइन, नेपाल सरकारका प्रधानमन्त्रीले गर्नुपर्ने हो कि होइन? एमसिसी सम्झौताकै सन्दर्भमा तपाईँले बेलायतमा गएको बेलामा प्रधानमन्त्रीले, प्रचण्ड र प्रधानमन्त्रीले दस्तखत गरेको पत्र अमेरिकी राष्ट्रपतिलाई बुझाइएको कुरा सार्वजनिक गर्नुभएको छ। एकातिर आइपिएसको कार्यक्रममा कहिले पनि सहभागी नहुने भन्ने सरकारको निर्णय हुँदा हुँदै अहिले सेनापति उहाँ हुने सरकारको दोहोरो नीति हो त भन्ने एमालेका सांसदले प्रश्न उठाए, यही कुरा गर्छ स्वाभाविक हो, यो कुराको जवाब दिनुपर्छ सरकारले। यो सरकारले किन उल्टो काम मान्छेलाई झुक्क्याएर जसरी पनि दबाबपूर्ण गर्न खोज्दैछ नेपाल सरकारले नि? त्यही मैले भने, नेपालले एउटा आफू नेपाल सार्वभौम राष्ट्र हो कि होइन सबभन्दा पहिले त्यो बुझ्नु पर्यो नेपालका राजनीतिक दलका नेताहरूले। यदि नेपाल सार्वभौम राष्ट्र हो भनेपछि सार्वभौम राष्ट्रको हैसियत के हुन्छ, त्यो हैसियत बुझ्नु पर्यो। त्यो हैसियतको आधारमा हामी अमेरिका बराबर हो कि होइन, हामी भारत बराबर हो कि होइन, हामी चीन बराबर हो कि होइन, कि यी सबै देशहरूभन्दा हामी फरक हो, हाम्रो अस्तित्व फरक हो, हामी दास हौँ उनीहरूका, उनीहरू मालिक हुन् हाम्रा, यो सोचाइमा नेपाल सरकार अथवा नेपाल सरकारमा सरकारमा जोडिएका राजनीतिक दलका नेताहरू जान भएन। स्वतन्त्रपूर्वक एउटा सार्वभौम सम्पन्न देशको सरकारको हैसियतले यो देशको सामरिक महत्त्व जुन ढङ्गले विकसित भइरहेको छ, छिमेकी राष्ट्रहरूले यो देशको सामरिक महत्त्वलाई विशेष महत्त्व दिएका छन्, यो देशको भू अवस्थिति नै यस्तो छ जसले दुईतिरका छिमेकी देशहरूलाई सन्तुलनमा राख्न सक्छ, दुई देशको भिडन्तलाई समेत हामी सन्तुलनमा राख्न सक्ने हैसियतमा छौँ, त्यो हैसियतको प्रदर्शन गर्न सक्नुपर्छ नेपालका शासकहरूले। त्यो बिर्सिएर एकातिर कोल्टे फेर्दा बित्तिकै नेपाल समाप्त हुने अवस्था आउँछ। त्यही समाप्तिको बाटोतर्फ यदि नेपाललाई लाने हो भने नेपाल सरकारले कुनै शक्तितिर कोल्टे फेरि हुन्छ। यो हजुरले भने जस्तै राष्ट्रियतामाथि आँचाने कुराहरू भयो जसमा चाहिँ नागरिकता अध्यादेश जारी भएर भन्ने कुरा छ, र जसमा प्रचण्ड लगायत माओवादी पार्टीले हाम्रो अगुवामा भयो भनेर ऊ आफू आफ्नो कुरा गर्न थालेको छ। प्रचण्डले त 7-10 लाख नागरिकतालाई
नागरिकलाई नागरिकता वञ्चितबाट उहाँबाट हामीले जोगायौँ, अब यो राम्रो सकारात्मक सन्देश भयो अब भनेर जनगणना कुरा पनि गरिसके। यो कुरा अब राष्ट्रिय समस्या भएर आएको हो नागरिकता देश अथवा प्रचण्ड अगाडि आउनु कस्तो लाग्छ? यो एउटा कुरा के छ भन्नुहुन्छ नि, सबभन्दा हाम्रो नेपालको दुर्भाग्य हो दक्षिणतर्फको सिमाना खुला छ। यो खुला सिमानाको कारणले गर्दा दक्षिणतर्फबाट आउने यतातिरबाट जाने अथवा आवागमन स्वाभाविक रूपमा भइरहेको छ। कुनै राहदानीको आवश्यकता पर्दैन, कुनै परिचय पत्रको आवश्यकता पर्दैन। भारतका नागरिक यता आएका छन्, यताका नागरिक उता गएका छन्। अझ त्यो मात्रै नभएर तपाईँको भारतबाट अन्य देशका नागरिकहरू पनि निर्बाध रूपमा नेपालमा भित्रिरहेका छन्। अब भारतको आरोप पटक पटक हुने गरेको छ, नेपालबाट पनि अन्य देशका नागरिकहरू भारतमा घुसपैठ गरिरहेका छन् र गतिविधि गरिरहेका छन् भन्ने आरोप पटक पटक भारतले लगाउँदै आइरहेको हामीले सुनिरहेकै छौँ। यदि त्यसो हो भने सीमा व्यवस्थापन किन नगर्ने, सीमालाई किन व्यवस्थित गरेर हाम्रो आवागमनलाई पनि व्यवस्थित किन नगर्ने? यदि आवागमनलाई व्यवस्थित गर्ने हो भने अहिले अपनाइएका नागरिकता सम्बन्धी जो प्रावधानहरू छन् ती प्रावधानहरू के हुन् हामी पुनर्समीक्षा गर्न पर्छ। खुला सिमानालाई मध्यनजर नगरेर, खुला सिमानाको संवेदनशीलतालाई मध्यनजर नगरेर तपाईँको वैवाहिक सम्बन्धका निम्ति जुन नागरिकता विधेयक सम्भवतः आज राष्ट्रिय सभाबाट पनि अनुमोदन हुन सक्ने सम्भावना, त्यहाँबाट पनि पारित हुन सक्ने सम्भावना देखिएको छ, सुरु हुँदैछ। अब त्यो पारित भयो भने राष्ट्रपतिका लालमोहर भनौँ त्यो सदरको निम्ति पुग्छ। तर अझै पनि त राष्ट्रपतिसम्म पुग्दाखेरि त एमाले फिर्ता गर्न सक्ने सम्भावना रहेछ। एमाले फिर्ता गर्ने भन्दा पनि राष्ट्रपतिले यसमा पुनर्विचार गर्न सक्ने, उहाँलाई एउटा संविधानको रक्षकको हैसियतले, राष्ट्रपति संविधानको रक्षक हो, संविधान सम्मत छ कि छैन यो नागरिकता विधेयक, संविधानले यस्तो नागरिकता विधेयकलाई स्वीकार गर्छ कि गर्दैन? यदि गर्दैन भने यस्तो नागरिकता विधेयकलाई संविधान सम्मत छैन भनेर उहाँले फिर्ता गर्न सक्ने आधार हुन्छ, तर स्वविवेक प्रयोग गरेर उहाँले फिर्ता गर्न सक्नुहुन्न। उहाँले सुप्रिम कोर्टसँग परामर्श लिएर गर्न सक्ने आधारहरू छन्, त्यो पनि त गर्न सक्यो नि त, गर्न सक्नुहुन्छ, तर त्यो राष्ट्रपतिको स्वविवेकले गर्ने कुरा हो। राष्ट्रपति सेरेमोनियल हो, सेरेमोनियल राष्ट्रपतिले अब सदनबाट पारित भई सरकारबाट सिफारिस भएर गयो भनेपछि त्यो सिफारिसलाई मान्नुपर्ने भन्ने प्रावधान पनि संविधानमा राखिएको छ। तैपनि संविधानको रक्षकको हैसियतले यदि राष्ट्रपतिले त्यो कदम चाल्ने र यो नागरिकता सम्बन्धी नीतिको एउटा संवेदनशीलतालाई बुझेर अगाडि बढ्ने हो भने सम्भवतः त्यो समस्याबाट पनि देशले मुक्ति पाउन सक्ला भन्ने जस्तो लाग्छ। अझ अर्को कुरो म के देख्दैछु भने, तपाईँको यही नागरिकता विधेयककै प्रकरणमा जुन विधेयक राष्ट्रघाती भयो भनेर सडकबाट व्यापक रूपमा आवाज उठिराखेको छ, तर संसदमा रहेका राजनीतिक दलका नेताहरूले पटक्कै सुनिरहेका छैनन्। तर संसदभित्रैका राजनीतिक दलका नेताहरूबाट अर्को आवाज के उठिरहेछ भनेपछि, यसले लैङ्गिक विभेदको अन्त्य गरेन, लैङ्गिक विभेदलाई झन् बल्झायो। अब उनीहरूको आवाज के आइरहेछ तपाईँ सुन्नु भएको छैन, विदेशी बुहारी छोराले विदेशी बुहारी ल्यायो भने त्यसले तुरुन्तै नागरिकता पाउने, छोरीले विदेशी ज्वाइँसँग ज्वाइँ अपनाएपछि ज्वाइँले किन नागरिकता नपाउने? यो लैङ्गिक विभेदता भयो, छोरा र छोरीमा विभेद भयो, छोरीले विवाह गर्दा त्यसले अधिकार नपाउने, छोराले विवाह गर्दा भोलिपल्टै नागरिकता पाउने, यस्तो किन? यो प्रश्न उठिरहेको छ। सबै प्रबन्धन अलिकति महत्त्वपूर्ण मान्यो, यसलाई गठबन्धनको समस्याले गर्दा र छोड्न नसकेर हामी पनि अगाडि बढियो भनेर माओवादी अथवा प्रचण्डले देव गुरुङले भने नि त भन्नुभएको छ। तर त्यो अब यस्तो यो देशलाई नै सङ्कटमा फसाउने खालको नागरिकता विधेयक ल्याएर नागरिकता नीति बनाएर हामी चाहिँ अब त्यो के भन्छ गठबन्धन कायम राखेर मात्रै कुनै अर्थ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। मेरो यो व्यक्तिगत विचार हो। राजनीतिक दलका नेताहरूले यो अत्यन्त गम्भीर भएर सोच्नुपर्छ। नेपाली काङ्ग्रेसका नेताहरूले पनि यो विधेयकको विरोध गरिराख्नु भएको छ बाहिरबाट,
संसदबाट उहाँहरूले पारित गरे पनि संसद बाहिरका नेपाली काङ्ग्रेसका नेताहरूले पनि यो नागरिकता विधेयक गलत छ भनिराख्नु भएको छ, माओवादी केन्द्रका नेताहरूले पनि यो विधेयक गलत छ भनेर भनिराख्नु भएको छ, एकीकृत समाजवादीका नेताहरूले पनि यो विधेयक गलत छ भनेर भनिराख्नु भएको छ, नेकपा एमालेका नेताहरूले यो विधेयक राष्ट्रघाती नै छ भनेर उहाँहरूले सडक आन्दोलनकै कार्यक्रम घोषणा गरिसक्नु भएको छ। त्यति मात्रै नभएर संसद बाहिरका राजनीतिक दलका नेताहरूले सडक आन्दोलनकै घोषणा गरिरहेको अवस्था छ नागरिकता विधेयकको विरुद्धमा। एक किसिमबाट यो नागरिकता विधेयकको विरुद्धमा देशव्यापी रूपमा राजनीतिक दलहरू आन्दोलित भइरहेको अवस्था छ। त्यसकारण सरकारले गम्भीर भएर सोच्नुपर्छ, राष्ट्रपति मार्फतै फिर्ता गर्नुपर्छ भने पनि यसलाई गम्भीरतापूर्वक सोच्न जरुरी छ। यदि यस्तो विधेयक पारित गरियो भने विवाह भएकै भोलिपल्ट जब बुहारीले नागरिकता पाउँछिन्, ज्वाइँले किन नपाउने भनेर आवाज उठ्नु स्वाभाविक हुन्छ। त्यो परिस्थितिमा ज्वाइँले पनि नागरिकता पाउने प्रावधान नेपालका राजनीतिक दलका नेताहरूले दिन त्यो समेट्न सक्छन् कि सक्दैनन्, त्यो विधेयक फेरि लागू गर्न सक्छन् कि सक्दैनन्, त्यो गम्भीर चुनौती फेरि पनि भोलि आउनेवाला छ भन्ने कुरामा आजै सचेत बन्न जरुरी छ। त्यसो भएदेखि अब अहिलेको लुको भ्रमण अनि अमेरिकासँग सम्बन्धित कुरा, अब फेरि प्रचण्ड जापान जाने कुरा, प्रचण्ड फेरि भारतबाट भर्खर आउनुभएको कुरा, यही कुराले गर्दा अलिक बढी चासो गयो। नेपाल कस्तो असर रहेछ विभिन्न बाहिर देशहरूको प्रभावमा? अनि मित्रराष्ट्रहरूको भ्रमण नेपालका नेताहरूले गर्न पाउनु त हाम्रो निम्ति खुसीको कुरा हो, तर नेपालको हितमा हितको निम्ति टाउको उठाएर जान सक्नु पर्यो। नेपालका नेताहरू विदेशतिर भ्रमणमा जाँदा, भारतमा जाँदा अलि शिर ठाडो पारेर फर्किने हुनु पर्यो। भारतका प्रधानमन्त्रीले भेटै नदिने, जापान गएपछि जापानका प्रधानमन्त्रीले भेटै नदिने, चिनमा गएपछि चिनका राष्ट्रपतिले भेटै नदिने, त्यस्तो हो भने किन जान परिरहेको छ त्यहाँ भ्रमणमा? जापान जाँदै हुन्छ प्रचण्डजी फेरि? त्यही त म भन्दैछु, जापानमा गएर जापानमा ल्याउनु पर्यो, नेपालको हितका निम्ति केही ल्याउनु पर्यो, नेपालको हितमा केही उठाउनु पर्यो कुरा। छिमेकी देशहरू बिचमा जो द्वन्द्व बढिरहेछ, जापानमा अस्ति भर्खर क्वाड सम्मेलन भएको छ, अमेरिका, जापान, भारत र अस्ट्रेलियाका राष्ट्राध्यक्षहरू सरकार प्रमुखहरू जमघट भए चार राष्ट्रका, उनीहरूको निर्णय के भयो? चीनलाई घेराबन्दी गर्ने भनेर निर्णय गरेका छन्। त्यसले शान्तिको सन्देश दिन्छ कि दिन्न? त्यो गतिविधिलाई रोक्न सक्ने कि नसक्ने, त्यो ताकत नेपालसँग छ कि छैन? नेपालका राजनीतिक दलका नेताहरूले त्यो हैसियत प्रदर्शन गर्नुपर्छ। अझ म त के भन्छु भने कमरेड प्रचण्डले हिजो युद्धमा रहँदा जुन कम्पोसा निर्माण गर्नुभएको थियो क्षेत्रीय सङ्गठन, त्यो क्षेत्रीय सङ्गठन जुन कन्सेप्टबाट एउटा आन्दोलनकारी कम्युनिस्टहरूको सङ्गठन निर्माण गर्ने भनेर, एउटा क्रान्तिकारी कम्युनिस्टहरूको सङ्गठन निर्माण गर्ने भनेर उहाँले जुन दूरगामी दृष्टिकोण बनाउनु भएको थियो, अहिले संसदभित्र रहेका अल्पविकसित राष्ट्रका मुलुकहरूलाई समेटेर शान्तिको सन्देश दिन सक्नुपर्छ प्रचण्डले। उहाँले एकपटक भन्नुभएको मलाई सम्झना छ, म एउटा क्रान्तिकारी नेता पनि भएर निस्केँ, म गौतम बुद्ध भएर पनि निस्किन सक्छु भनेर उहाँले बोल्नुभएको थियो एकपटक। गौतम बुद्धको जस्तै शान्तिको सन्देश नेपाली धरतीबाट दिन सक्नुपर्छ। त्यही जापानमा पुगेर चारवटा राष्ट्रहरूले चीनलाई घेराबन्दी गर्ने सन्देश दिएका थिए, त्यही जापानमा पुगेर कमरेड प्रचण्डले नयाँ सन्देश दिन सक्नुहुन्छ? यदि सक्नुभयो भनेदेखि त ठुलो उपलब्धि भयो भन्ने ठानौला, होइन फेरि पनि नेपाललाई लज्जाबोध हुने गरिकन उहाँहरू फर्किनुभयो भने त्यसको टिप्पणी फेरि पनि नकारात्मक गर्नेछन्, आलोचकहरूले नकारात्मक टिप्पणी गर्ने बाटो सकेसम्म नेताहरूले नदिए हुन्थ्यो भन्ने लाग्छ मलाई त। त्यसो भएदेखि अब एसपिपी कारण भरै छोड्छ त उहाँको लुको भ्रमणले गर्दा अन्तिममा शेष नै अहिलेसम्म नेपालको मन्त्री परिषदले एसपिपी सम्झौता नगर्ने,
एसपीपी मा नेपाल समेटिन सक्दैन, यो सैन्य गठबन्धन हो भन्ने कुरा स्पष्ट भइसकेको छ, सैन्य गठबन्धनमा हामी जाँदैनौँ भनेर प्रष्ट रूपमा नेपालको मन्त्री परिषदले निर्णय गरिसकेको अवस्था। तर पनि प्लस सँगसँगै अर्को कुरा के भने, नेपाली सेनाका प्रधान सेनापतिले पनि यो कुरा सांसदहरूको बिचमा मन्त्रीहरूको बिचमा सार्वजनिक रूपमै बोल्नु भएको छ, सैन्य गठबन्धनमा नेपाल नेपाली सेना जान सक्दैन भनेर भनिसक्नु भएको छ। त्यसकारण यो यो सवालमा गम्भीर भएर जानु पर्यो। गम्भीर भनेर अब एमसिस पनि पास भयो, एसपी पनि करिब करिब भयो भन्ने कुरा पनि गर्छ अरू विशेषज्ञ। होइन, अवस्था त के आइरहेछ भने एमसिसी त खारेज गर्नुपर्ने अवस्थामा गइसकेका छ। कसरी खारेज गर्छ? यदि एमसिसीको कुरामा आउँदैछ आज, यदि एमसिसीको आवरणमा एसपिपी लागू गर्न खोजिएको हो, एमसिसीको आवरणमा एसपिपी पारित गर्न सम्झौता गर्न खोजिएको हो भने एमसिसी यो यो अवस्थामा हामी स्वीकार गर्ने छैनौँ भनेर मैले धेरै पटक बोलिसकेँ, बाह्र बुँदे व्याख्यात्मक टिप्पणी, त्यो व्याख्यात्मक टिप्पणीलाई आधार बनाएर त जान सकिन्छ नि त, हामी खारेज गर्छौँ, एमसिसी स्वीकार गर्दैनौँ हामी। तपाईँहरू बाह्र बुँदे व्याख्यात्मक घोषणाको जगमा यदि आउनुहुन्न, यो मान्यतामा तपाईँहरू आउनुहुन्न, यो मान्यताको विपरीत तपाईँहरूले जबरजस्ती सैन्य गठबन्धनमा नेपाललाई बाँध्न चाहनुहुन्छ भनेदेखि सरी, तपाईँहरूको एमसिसी फिर्ता लग्नुहोस्, एमसिसीमा हामी गाभिन चाहँदैनौँ भन्न किन नसक्ने? अहिलेसम्म त एमसिसी मार्फतमा अमेरिकाले 5 पैसो लगानी गरेका छैन, नेपालले मात्रै लगानी गरेका छ एमसिसीमा पनि, अमेरिकासँग गरिएको सम्झौता अमेरिकाको प्रोजेक्ट हो, अमेरिकाको प्रोजेक्टको निम्ति यहाँको जलसम्पदाबाट विद्युत उत्पादन गर्ने कुरा छन्, ट्रान्समिसन लाइन निर्माण गर्ने कुरा छन्, र त्यो ट्रान्समिसन लाइनबाट भारतको गोरखपुरमा विद्युत भण्डारण गर्ने कुरा छन्, भारतको हितको निम्ति छ, अमेरिकाको योजनामा आइराखेछ, नेपालको भूमि प्रयोग गरिरहेछ, नेपालको ढुकुटी रित्याइरहेछ, यस्तो एमसिसी किन चाहिएको छ हामीलाई? भएन, नेपाललाई युद्धभूमि बनाउने रणनीतिका साथ आउन खोजिरहेछ, नेपाली जनमत विभाजित भइरहेछ यही विषयमा, यही विषयले नेपालमा द्वन्द्व बढिरहेछ, द्वन्द्वको बीजारोपण भइरहेछ। यो अवस्थामा नेपालले एमसिसी स्वीकार गर्न सक्दैन, एमसिसी नेपालले अस्वीकार गर्छ, कि त तपाईँ बाह्र बुँदे व्याख्यात्मक टिप्पणीको मातहतमा आएर तपाईँहरूले एमसिसी कार्यान्वयन गर्नुहोस्, होइन भने हामी स्वीकार गर्न सक्दैनौँ भन्न सक्नु पऱ्यो नि त। हस्, थ्याङ्क यू दर्शन भाइ। हस्, धन्यवाद तपाईँलाई।